Jai Matribhumi Nepalama. Welcome back to our channel. Ma Sangeeta Gurung yahanu sabalai swagat abhivadan takraudachu. Yes channel ma maile yahanlai aam sanchar tatha patrakarita sambandhi jankari haru prastut gariraheki chu. Hijo maile broadcast media ko barema bataeko thie. Aaja chai dimension of broadcast journalism ko barema jankari pradan garne koshish gariraheki chu. Dimension of broadcast journalism prasaran patrakarita ka aayamharu. Yes bhitra radio patrakarita ra television patrakarita pardacha. यद्यपि अनलाइन मिडियालाई हामीले वेबकास्ट मिडियम भनेर बुझ्छौं तर प्रसारण पत्रकारिता भित्रै अनलाइन जर्नलिज्मलाई पनि अध्ययन अध्यापन गराउँदै आइरहेको छ त्यसकारण म यी तीनै वटालाई रेडियो जर्नलिज्म टेलिभिजन जर्नलिज्म र अनलाइन जर्नलिज्मलाई सिरियलको रूपमा प्रस्तुत गर्दैछु सिरीज बाइ प्रस्तुत गर्दैछु आज चाहिँ पार्ट ए हो त्यसैले म आज रेडियो जर्नलिज्म भनेको के हो भन्ने बारेमा यहाँहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु कन्सेप्ट क्लियर गर्ने कोसिस गरिरहेको छु भाइ बहिनी इस ध्यान दिएर सुन्नु होला डाइमेन्सन अफ ब्रोडकास्ट जर्नलिज्म प्रसारण पत्रकारिताका आयामहरू या प्रकारहरू या स्वरूपहरू जे भने पनि एउटै हो भनेर बुझ्नुपर्छ यसमा कन्फ्युजन चाहिँ नहुनु होला है रेडियो जर्नलिज्म टेलिभिजन जर्नलिज्म एन्ड अनलाइन जर्नलिज्म नेपालीमा भन्दा रेडियो पत्रकारिता टेलिभिजन पत्रकारिता र अनलाइन पत्रकारिता आज हामी रेडियो जर्नलिज्मको बारेमा बुझ्ने कोसिस गर्छौँ रेडियो जर्नलिज्म रेडियो पत्रकारिता अब रेडियो माध्यम भनेको आवाजको माध्यम हो यो हामीलाई थाहा छ आवाज भनेको ध्वनि हो यसलाई श्रव्य माध्यम भनिन्छ टेलिभिजनलाई श्रव्य दृश्य माध्यम भनिन्छ रेडियोलाई चाहिँ श्रव्य माध्यम सुन्ने माध्यम भनिन्छ अनि यो ध्वनिद्वारा अर्थात् श्रव्य माध्यमद्वारा समाचार सम्प्रेषण गर्ने कार्यलाई नै पत्रकारिता भनेर भनिन्छ भन्ने हामीले बुझ्नु पर्यो यसरी ध्वनिद्वारा अर्थात् श्रव्य माध्यमद्वारा समाचार सम्प्रेषण गर्ने कार्यलाई रेडियो पत्रकारिता भनिन्छ रेडियोबाट समाचार सम्प्रेषण हुन्छ रेडियोबाट ध्वनिको रूपमा समाचार सम्प्रेषण हुन्छ त्यसलाई हामीले सुन्छौँ हामीले त्यसरी सुनेर बुझ्ने कोसिस गर्छौँ त्यसलाई पढ्न सकिँदैन हेर्न सकिँदैन यो चाहिँ सुन्ने माध्यम हो अब रेडियोले कसरी समाचार सम्प्रेषण गर्छ भन्दा कहीँ पनि घटना भएको छ कुनै कार्यक्रम भएको छ त्यहाँ चाहिँ भएका गतिविधिहरू त्यहाँ भएका कार्यक्रमहरूलाई रेकर्ड गर्छ ध्वनिहरू ताली बजाएको अथवा भाषण गरेको अथवा हाँसेको खेलेको त्यो सबै कुराहरूलाई चाहिँ रेकर्ड गर्छ त्यो ध्वनिको रूपमा रेकर्ड हुन्छ र त्यसैलाई समाचारको फर्मेटमा प्रस्तुत गरिन्छ यो चाहिँ शाब्दिक सञ्चार हो भनेर बुझ्नु पर्यो होइन हामीले सञ्चारको प्रकारहरूमा यो शाब्दिक र गैर शाब्दिक भनेर हामीले पढेका थियौँ योभन्दा पहिलेको भिडियोमा तर यो के हो त शाब्दिक सञ्चार हो गतिविधिहरूलाई विभिन्न गतिविधिहरूलाई रेकर्ड गरेर त्यो ध्वनिलाई नै रेडियो तरङ्गहरूको सहयोग लिएर समाचारको रूपमा प्रस्तुत गरिन्छ सम्प्रेषण गरिन्छ अथवा वितरण गरिन्छ त्यो नै रेडियो पत्रकारिता हो यसलाई श्रोताले आफ्नो कानद्वारा ग्रहण गर्छ यानि कि सुन्छ भनेर हामीले बुझ्नु पर्यो र रेडियो पत्रकारिताको सुरुवात चाहिँ प्रथम विश्वयुद्धदेखि भएको हो भनेर मान्न सकिन्छ के भनिन्छ भन्दा त्यस वखत यानि कि प्रथम विश्वयुद्ध भएको बेलामा त्यो युद्धको अवस्थाको जानकारी प्रवाह गर्न चाहिँ रेडियोको प्रयोग गरिएको थियो भनिन्छ घर घरमा रेडियोको जानकारी चाहिँ पुर्याइएको थियो त्यतिखेर रेडियोको माध्यमद्वारा त्यसपछि जब प्रथम विश्वयुद्धको अन्त्य भयो विश्वयुद्ध समाप्त भयो त्यसपछि सन् 1920 नोभेम्बर 2 केडिकेए स्टेसन पिटर्सबर्गले प्रथम पटक नियमित रेडियो प्रसारण सुरु गरे रे होइन रेगुलर रूपमा चाहिँ रेडियो प्रसारण सुरु गर्न थाल्यो र त्यसपछि डब्लुइएएफले 1922 अगस्तमा विज्ञापन प्रसारण सुरु गरेपछि भने रेडियोको प्रसारण वास्तवमा व्यावसायिक रूपले सुरु भयो अरे प्रोफेसनल रूपबाट चाहिँ त्यसपछि सुरु भएको मानिन्छ भाइ बहिनीलाई थाहा छ होला मिडियाको ब्याकबोन भनेको चाहिँ एडभर्टाइजमेन्ट हो विज्ञापन हो विज्ञापन बिना कुनै पनि मिडियाले सर्भाइभ गर्न सक्दैन इभन घाटा हुन्छ जस्तै उदाहरणको लागि कुनै न्युज पेपरलाई लिनुहोस् एउटा आजकै न्युज पेपरलाई लिनुहोस् न त्यसमा कतिवटा पाना छ हेर्नुहोस् त त्यो एउटा पानाको कति पर्छ बाहिर हामीले किन्ने हो भने एउटा फोटोकपी पेपरको कति पर्छ त्यसमा कतिवटा पेपर छ त्यसमा मसी छन् रेडियो के अरे रिपोर्टरको एडिटरको स्यालेरीको कुरा आउँछ बिल्डिङको अब रेन्टको कुरा आउँछ अनि त्यसपछि विभिन्न मेसिनहरू चाहिन्छ त्यो सबैको खर्च जोड्ने हो भने त त्यो एउटा न्युज पेपर 10 रुपियाँमा कुनै पनि हालतमा हामीले प्राप्त गर्न सक्दैनौँ तर हामीलाई 10 रुपियाँमा प्रस्तुत गरिरहेको छ अनि सपोर्ट कहाँबाट लिन्छ त विज्ञापनबाट प्रिन्टको रेडियोको टेलिभिजनको सबै मिडियाको सपोर्ट सिस्टम भनेको ब्याकबन भनेको चाहिँ के हो त विज्ञापन हो र यो डब्लुइएएफले 1922 विज्ञापन प्रसारण गरेपछि
अनि रेडियोले वास्तवमा व्यवसायिक रूप चाहिँ लिएको हो भनेर भन्ने गरिन्छ अनि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ रेडियो प्रसारण कहिले देखि सुरु भयो भन्दाखेरि 2007 साल मंसिर 25 गते भोजपुरबाट सुरु भएको थियो भनेर किताबहरुमा लेखिएको पाइएको छ तर त्यो ट्रान्समिटर भोजपुरबाट कहाँबाट ल्याइयो भन्ने कुराको जानकारी चाहिँ अहिलेसम्म पाइएको छैन तर त्यही भोजपुरको ट्रान्समिटरलाई विराटनगरमा लगेर मार्च 20 गते प्रजातन्त्र नेपाल रेडियोको नाममा प्रसारण सुरु भएको बताइन्छ के भनिन्छ भन्दा यो रेडियो प्रजातन्त्र हो भन्ने वाक्यबाट चाहिँ त्यो प्रसारण सुरु भएको थियो भन्ने भनाई छ त्यसपछि जब त्यो क्रान्ति सफल भयो प्रजातन्त्रको प्राप्ति भयो र शासनको अन्त्य हो फागुन 2007 सालमा त्यसपछि 2007 सालकै चैत्र 20 गते त्यही ट्रान्समिटरलाई भोजपुरको ट्रान्समिटर विराटनगरमा लगियो विराटनगरको ट्रान्समिटरलाई काठमाडौँमा ल्याइयो र सिंहदरबारबाट नेपाल रेडियोको नाममा रेडियो चाहिँ प्रसारण सुरु भएको थियो भनिन्छ पछि नेपाल रेडियोको नाम परिवर्तन गरेर रेडियो नेपाल सुरु बनाइएको थियो र त्यहाँदेखि अहिलेसम्म लगातार रेडियो प्रसारण सुरु भइरहेको छ र दक्षिण एसियामा एफएम रेडियोको क्षेत्रमा त नेपाललाई अग्रगणी स्थानमै राखिएको छ जुन कि हामीलाई अत्यन्त खुसीको कुरा हो अब रेडियो भनेको कस्तो माध्यम हो भन्दा रेडियोबाट समाचार प्रसारण भइरहँदा हामीले सुनेर ग्रहण गर्ने भएको हुनाले एउटा फाइदा के छ त हामीले अन्य काम गर्दा गर्दै पनि रेडियो सुनेर रेडियोको समाचारहरूबाट सूचना प्राप्त गर्न सक्छौँ अब हाउसवाइफ हो भने किचनमा काम गर्दा गर्दै अथवा म त देख्छु बसहरूतिर पनि रेडियो बजाइरहेको हुन्छ पसलहरूतिर बजाइरहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो किताबलाई मिलाउँदा मिलाउँदै किताबमा जिल्ला लगाउँदा लगाउँदै पनि हामी रेडियो सुन्न सक्छौँ रेडियो सुन्नको लागि एकदम स्थिर भएर बसिरहनु पर्ने आवश्यकता होइन अनि रेडियोको डेडलाइन समय सीमा चाहिँ प्रत्येक घन्टा मानिन्छ हामीले थाहा छ हरेक घन्टा रेडियोबाट समाचार प्रसारण हुन्छ डेडलाइन भनेको भाइ बहिनीलाई थाहा छ होला समय सीमा पत्रकारितामा समय सीमाको ठुलो महत्त्व हुन्छ समय सीमा नाघिसकेको समाचारको कुनै भ्यालु हुँदैन भनेर हामीलाई थाहा छ अब न्युज पेपर हो भने डेली हो भने 24 आवर हुन्छ होइन एक दिन प्रत्येक दिन अर्को दिन आउँछ समाचार भनेपछि त्यो एक दिनसम्म समाचारलाई लेख्न अपडेट गर्न सकिन्छ टेलिभिजन र रेडियोमा चाहिँ हरेक घन्टा नै समाचार प्रसारण भइरहेको छ भनेपछि हरेक घन्टा केही न केही नयाँ जानकारी केही न केही थप जानकारी आइरहेको हुन्छ त्यसैले के भनिन्छ भन्दा छापा माध्यमको तुलनामा चाहिँ रेडियोबाट प्रसारण हुने समाचारहरू चाहिँ बढी ताजा हुन्छ भनाइ छ अब अनलाइनको कुरा गर्दा त हामीले अस्ति पनि छलफल गरेको थियो विदिन 5 मिनटमै न्युज अपडेट भइरहेको अवस्था देखिन्छ भनेर होइन अनि अब रेडियो भोजपुरबाट सुरु भयो विराटनगरमा लग्यो त्यसपछि काठमाडौँबाट नियमित प्रसारण सुरु भयो औपचारिक रूपबाट कार्यक्रम सुरु भयो रेडियो सुरु भयो भने तापनि विक्रम सम्बत 2007 साल माघ 14 गते चाहिँ राणा प्रधानमन्त्री पदम शमशेरले चाहिँ काठमाडौँ उपत्यकावासीहरूले मात्रै सुनिने गरेर चाहिँ भजनहरू प्रसारण गर्न चाहिँ लगाइएको चाहिँ बताइन्छ अब त्यो चाहिँ रेडियो स्टेसनै स्थापना गरेर भजन सुनाइएको चाहिँ होइन रेकर्ड प्लेयर बजाएर चाहिँ उपत्यकावासीहरूलाई कुनै किताबमा मैले 1 घन्टा भेटेँ कुनै किताबमा मैले 2 घन्टा भेटेँ त्यो त्यस कारण मैले त्यो चाहिँ ल्याइनँ जे होस् उपत्यकावासीहरूले सुन्ने गरेर भजनहरू प्रसारण गर्न लगाइएको केही सर्टेन टाइमको लागि भन्ने त्यो एउटा चाहिँ त्यो सुन्नमा आएको छ भन्नुको मतलब जे होस् राणा शासनको पालादेखि नै रेडियो चाहिँ स्टार्ट चाहिँ भएको रहेछ भनेर हामीले मान्नु पर्यो बिजुली अड्डाबाट यो सुनाइएको थियो भन्ने गरिन्छ अब मैले अघि भने जस्तै रेडियो प्रसारण गर्नको लागि स्टेसनै जस्तो अहिले विभिन्न स्टेसनहरू छ त्यस्तो खालको चाहिँ होइन तर टेप रेकर्डरबाट रेडियोबाट चाहिँ भजनहरू प्रसारण गर्न लगाइएको थियो उपत्यकावासीको लागि भन्ने चाहिँ एउटा त्यो चाहिँ कुरा चाहिँ हामीले विभिन्न पुस्तकहरूमा पढ्न पाएका छौँ यसरी रेडियो पत्रकारिता भन्ने बारेमा केही जानकारीहरू मैले प्रस्तुत गरेँ भाइ बहिनीहरू कन्सेप्ट क्लियर गर्ने कोसिस गरेको छु भयो कि भएन यदि केही चित्त बुझेको छैन भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यो च्यानल यहाँहरूको लागि युजफुल भइरहेको छ उपयोगी भइरहेको छ भने यसलाई यहाँहरूले लाइक सेयर सब्सक्राइब र बेल बटन र बेल आइकनलाई प्रेस पनि गरिदिनु होला त्यसो भयो भने अर्को नयाँ भिडियो फेरि तुरन्तै यहाँहरूसम्म चाहिँ पुग्छ केको बारेमा छ भने यहाँहरूले हेर्न सक्नुहुन्छ यदि होइन केही चित्त बुझेको छैन भने पनि यहाँहरूले आफ्नो कमेन्ट प्रस्तुत गर्न सक्नुहुन्छ म आफ्नो कोही पनि व्यक्ति पर्फेक्ट हुँदैन होइन गुरुबा गुरुआमा पनि पर्फेक्ट हुँदैन यो सिक्ने प्रोसेस त सदैव रहिरहन्छ हामीले आफूले जानेको कुरा सेयर गर्न पर्छ एकअर्कालाई र गुरुबा गुरुआमा भएको नाताले त झनै पर्छ भन्ने जस्तो लागेर मैले यो च्यानल खोलेको हुँ यदि यहाँलाई यसले केही सहयोग गर्न सकेको छ भने म आफूलाई खुसी महसुस गर्नेछु त्यही भन्न चाहन्छु भाइ बहिनी आफ्नो ख्याल राख्नु होला आफ्नो परिवारको ख्याल राख्नु होला जय माता दी नेपाल आमा।